सो यो कमान्डको भ्यूबाट युजरको भ्यूबाट हेर्दैछ। सो युजरले कमान्ड दिन्छ, त्यो कमान्ड एक्जिक्युट हुन्छ, रिसोर्सेस एक्सेस गर्छ। द्याट मिन्स यसलाई हामी टप डाउन भ्यू भनेर हेर्न सक्छौँ, किनकि टपमा के त युजर छ, युजरको युजर इन्टरफेस छ। त युजर इन्टरफेस थ्रु युजरले कुनै कमान्ड दियो, देन त्यो कमान्ड एक्जिक्युसनको लागि अब बटम लेयर्सहरू हार्डवेयर्सहरू एक्सेस हुने हो। द्याट्स वाइ इट इज टप डाउन भ्यू। एन्ड दिज आर कमान्ड एक्जिक्युटर ओरिएन्टेड operating systems, IBM AIX, IBM VM or CMS. And the modern view of operating system is virtual machine. So operating system is also called the virtual machine. User because it creates an abstraction to the user by hiding all the low-level details and providing an interface. Through that interface, user can connect with the hardware. So an interface between the user and hardware that hides the detail of the hardware, constructs higher level resources out of lower level resources. Means जस्तै हामी कुनै फाइल बनाउँछौँ, कुनै टेक्स्ट फाइल बनायो, टेक्स्ट फाइलमा केही टेक्स्टहरू लेख्दैछौँ भने त्यो टेक्स्ट सेभ गर्दाखेरि एक्चुअली त्यो हार्ड डिस्कमा बस्छ, हार्ड डिस्कमा बिटको रूपमा बस्छ। सो लेट्स से 4 KB को कुनै फाइल छ भने माइट बी 100 बाइट्स एक ठाउँमा छ, अर्को 100 बाइट्स अर्को ठाउँमा हुनसक्छ, अर्को क्लस्टरमा हुनसक्छ, अर्को ब्लकमा हुनसक्छ। तब हेर्दाखेरि हामीले के त त्यो टेक्स्ट फाइल भनेर हामीले एकै ठाउँमा एउटै फाइल भनेर हेर्छौँ र त्यसलाई सिम्पली डबल क्लिक त्यस्तो खालको ओपन कमान्ड दिँदाखेरि त्यो सबै लोकेसनमा भएको बिट्सहरू अब नाइस वेमा डिस्प्ले हुन्छ। द्याट मिन्स यो त्यो त के हो, त्यो हामीले हेर्ने फाइल भनेको त भर्चुअल मात्रै हो, रियल फाइल भनेको त हार्ड डिस्कमा हुने हो। हार्ड डिस्कमा भएको एक्चुअल डेटालाई भर्चुअली प्रेजेन्ट गरेको, द्याट इज द रेस्पोन्सिबिलिटी अफ अपरेटिङ सिस्टम। So your views को बेसिसमा we can define operating system as a collection of software enhancement executed on the bare hardware, culminating in high-level virtual machine that serves as an advanced programming environment. That is operating system. So if we have no operating system, just hardware, then we have ugly interface. But having the operating system installed on the bare hardware, we can get, a user can get a beautiful interface. So you simply virtual machine को view देखाएको त after operating system provides a beautiful interface to the user. यो अपरेटिङ सिस्टमको सबभन्दा मेन मोडुल जुन जहिले पनि रनिङ हुन्छ त्यसलाई कर्नेल मोड भन्छ। सो सुरुमा ओएस लोड हुनु भनेको कर्नेल लोड हुनु हो। कर्नेल इज द मेन मोडुल इन द अपरेटिङ सिस्टम, जसमा अपरेटिङ सिस्टमको मेजर फङ्सनालिटिजहरू डिफाइन्ड हुन्छ। त्यो मोडुल भनेको कर्नेल हो। सो कर्नेल पोइन्ट अफ भ्यूले हेर्दा के छ त, कर्नेल भित्र के हुन्छ, प्रोसेस, कर्नेल भित्र के त स्केड्युलर, envelope, storage manager, disk drivers, these all modules are kept inside the kernel. So यो मोडुल्सहरूलाई इन्टिग्रेट गरेर बनाएको अपरेटिङ सिस्टमको एउटा मोडुल भनेको कर्नेल हो। अब यो ओएस भनेकै एक्चुअली कर्नेल हो भनेर पनि लिन सकिन्छ, किनकि ओएस को मेन पार्ट भनेकै कर्नेल हो। So is the operating system just the kernel, not the utilities and application programs? Yes. अपरेटिङ सिस्टमलाई हामीले कर्नेलकै पर्सपेक्टिभमा हेर्छौँ र कर्नेल नै हो भनेर भन्छौँ। ओएस भनेकै कर्नेल हो, जसले के त एउटा कमान्ड लाइन इन्टरफेस प्रोभाइड गर्छ, जसलाई हामी सेल भन्छौँ। द्याट अलाउज डाइरेक्ट कमान्ड एन्ट्री बाई द युजर। द सेल युज टु बी इन कर्नेल बट नाउ इज युटिलिटी आउटसाइड अफ इट। सो सेल यो कमान्ड लाइन इन्टरफेस कर्नेलमा पनि राख्न सक्छौँ, कर्नेल बाहिर पनि राख्न सक्छौँ, लाइक एन युटिलिटी। के को लागि सेल चाहिन्छ त, सेल थ्रु हामीले के त स्क्रिप्टिङ, सेल स्क्रिप्ट्सहरू लेख्न सक्छौँ, केही भनौँ न टास्कहरू पनि पर्फर्म गर्न सक्छौँ बाई गिभिङ कमान्ड थ्रु द सेल। सो सम अफ द एक्जाम्पल अफ सेल्स आर, अब यो बर्न सेल, कर्न सेल, के सेल्सहरू, देयर आर मल्टिपल सेल्स लाइक
BSH भनेको बर्न सेल। अब यो सेल थ्रु हामी यो सबै कोडिङ गर्न सक्छौँ। कोडिङ भनेर कमान्ड्सहरू दिन सक्छौँ सेल थ्रु भनेको लाइक कमान्ड लाइन इन्टरफेस जस्तै हो। सेलमा हामीले डाइरेक्ट यो कोडले टाइप गर्न सक्छौँ, यो कोडलाई डाइरेक्ट रन गर्न सक्छौँ थ्रु द सेल। सो युनिक्सको आर्किटेक्चर हेर्दा अपरेटिङ सिस्टमको माथि हामीले हेरेको आर्किटेक्चर जस्तै के छ, हार्डवेयर छ, माथि कर्नेल, त्यसको माथि सिस्टम कल इन्टरफेस र त्यसको माथि युनिक्स कमान्ड एन्ड लाइब्रेरिज और युजर रिटेन एप्लिकेसन्स। यसरी हामी जेनरल युनिक्सको आर्किटेक्चर हेर्न सक्छौँ। सो दिज आर सम एप्लिकेसन्स, सम कमान्ड्स एन्ड अदर एप्लिकेसन प्रोग्राम्स। सो सबभन्दा तल हार्डवेयर, त्यसको माथि कर्नेल। कर्नेल भनेकै अपरेटिङ सिस्टम हुनुभयो। सो अपरेटिङ सिस्टमको मेन मोडुल भनेको कर्नेल मोडुल हो, जसमा ओएसको मेन फङ्सनालिटिजहरू के त इम्बेड गरेर बनाएको हुन्छ। सो यो सबै के भयो त, व्हाट इज एन अपरेटिङ सिस्टम, इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम भन्ने एउटा सानो टपिक भयो। बुझ्यो सबैले? यतिबाट हामीले के एन्सर गर्न सक्छौँ, अपरेटिङ सिस्टमको के भ्यू छ, अपरेटिङ सिस्टमलाई कसरी हेर्न सकिन्छ, व्हाट आर द मेन भ्यूज अफ अपरेटिङ सिस्टम। त्यस्तै अपरेटिङ सिस्टमको भनौँ न कहाँ बस्छ, वेयर डज अपरेटिङ सिस्टम फिट्स। सेल भनेको के हो, कर्नेल भनेको के हो, ओएसलाई कसरी डिफाइन गर्ने, यो एन्सर सब हामी गर्न सक्छौँ यतिबाट। बुझ्यो सबैले यति? अन्त यो सबै अलमोस्ट हामीले हिजो पनि डिस्कसन गरिसकेको हो। हेलो सुजन SR सुजन राई, सुजन हेलो निकिता अर्याल। Yes, sir. So why operating system can be viewed as a virtual machine, that we say as modern view of operating system, like virtual machine. किन virtual machine भन्ने operating system लाई? त्यसले चाहिँ लो लेभल डिटेल्सहरू चाहिँ हाइड गर्छ अनि हाई लेभल मात्रै देखाउँछ। बुझिएन, आवाजै केही बुझिएन त्यो। हेलो हेलो बुझ्यो सर? भनौँ त किन भर्चुअल मेसिन किन भनेको? त्यो के अरे त्यसले चाहिँ लो लेभल डिटेल्सहरू चाहिँ हाइड गराउँछ अनि हाई लेभल मात्रै देखाउँछ। त्यो हाइड गर्नु भनेको एब्स्ट्राक्सन क्रिएट गर्नु। सो अपरेटिङ सिस्टमले एब्स्ट्राक्सन क्रिएट गर्छ बाई हाइडिङ द लो लेभल डिटेल्स एन्ड प्रोभाइडिङ एन इन्टरफेस टु द युजर, होइन? अब के चाहिँ हाइड गर्छ, कसरी हाइड गर्छ, त्यसको म एउटा इक्जाम्पल देखाउँछु। सपोज हामीले कुनै
एप्लिकेसन युज गर्दैछौँ, जुन एप्लिकेसनलाई लेट्स से it needs to read some data from reads some data from hard disk drive. कुनै एउटा एप्लिकेसन जसलाई हार्ड डिस्कबाट केही डेटा रिड गर्नु पर्यो भने हामीले त सिम्पली डेटा रिड गर्नलाई के गर्छौँ, कमान्ड दिन्छ, त्यो कमान्डले सिधै हामीलाई रिजल्ट दिन्छ नि। जस्तो कुनै फाइल छ abc.txt कुनै फाइल छ, त्यसलाई डबल क्लिक गर्छु डेटा रिड ड्राइभ हुन्छ हैन। तर त्यो डबल क्लिक भनेको कमान्ड हो, त्यसलाई प्रोसेसिङ गर्नुपर्छ। कसरी प्रोसेस गर्छ त, के डिटेल्सहरू हुन्छ, के एक्सन्सहरू पर्फर्म गर्छ अपरेटिङ सिस्टमले, जुन जसलाई अपरेटिङ सिस्टमले युजरको पर्सपेक्टिभमा त हाइड गर्छ र सिम्पली एउटा प्लेजेन्ट इन्भाइरोमेन्ट प्रोभाइड गर्छ। त्यसको लागि अब किनकि एप्लिकेसनले हार्ड डिस्क एक्सेस गर्न खोजिरहेछ, हार्ड डिस्कबाट डेटा रिड गर्न खोजिरहेछ, तर एप्लिकेसनले डाइरेक्ट हार्ड डिस्क कहिले पनि एक्सेस गर्न पाउँदैन, किनकि अघि नै मैले के भनिसकेँ, हार्डवेयर हुन्छ, त्यसमाथि अपरेटिङ सिस्टम हुन्छ, त्यसको माथि मात्रै के त एप्लिकेसन्सहरू हुन्छ र त्यसको माथि युजर्स। सो कुनै एप्लिकेसनलाई हार्डवेयर एक्सेस गर्नु छ अब भनेपछि डाइरेक्ट एप्लिकेसनले हार्डवेयर एक्सेस गर्न सक्दैन कहिले पनि। के गर्नु पर्यो त, एप्लिकेसनले अब सिस्टम कल गर्छ भनेको मतलब कुनै एउटा सिस्टम कल भनेको लाइक फङ्सन कल। सो इफ द युजर एप्लिकेसन्स वान्ट्स टु एक्सेस सम, लेट्स से हार्ड डिस्क त अपरेटिङ सिस्टमले प्रोभाइड गर्ने फङ्सनालिटी हो नि होइन, कुनै पनि रिसोर्स एक्सेस गर्ने फङ्सनालिटी त अपरेटिङ सिस्टमले प्रोभाइड गर्दै हो। द्याट मिन्स इफ द युजर एप्लिकेसन वान्ट्स टु गेट सम सर्भिसेस फ्रम द अपरेटिङ सिस्टम, वान्ट्स टु गेट सम सर्भिसेस अफ अपरेटिङ सिस्टम, ओएसको कुनै सर्भिस कुनै एप्लिकेसनलाई चाहियो भने इट डज अ सिस्टम कल, इट कल्स अ फङ्सन। सिस्टम कल भनेको सिस्टमको वा अपरेटिङ सिस्टमको कुनै सर्भिस युजरको एप्लिकेसनलाई चाहियो भने त्यति बेला के गर्छ, त्यो एप्लिकेसनले सिस्टम कल गर्छ। जस्तो अहिलेको इक्जाम्पलमा के को लागि सिस्टम कल गर्नु पर्यो, एप्लिकेसनले हार्ड डिस्कबाट डेटा रिड गर्नलाई सिस्टम कल गर्नु पर्यो, र डेटा रिड गर्नलाई गरिने सिस्टम कल भनेको रिड सिस्टम कल हो, भनेको रिड फङ्सन कल गर्ने हो। यो सँगै एप्लिकेसनले सम प्यारामिटर्स पठाउँछ, प्यारामिटर भनेको एउटा प्यारामिटर फाइल डिस्क्रिप्टर पठाउँछ, अर्को कुन चाहिँ मेमोरीको कुन चाहिँ एड्रेसको डेटा रिड गर्ने हो। सो एड्रेस अफ मेमोरी, एड्रेस अफ बफर, एन्ड देन कति बाइट्स डेटा रिड गर्नु पर्यो। सो यो तीनटा प्यारामिटर सहितको यो सिस्टम कल गर्छ। के को लागि यो सिस्टम कल गरेको हो त, टु रिट्राइभ सम डेटा फ्रम हार्ड डिस्क। अब यो सिस्टम कललाई अपरेटिङ सिस्टमले एक्चुअली कसरी एक्जिक्युट गर्छ, देयर आर सेरिज अफ स्टेप्स, series of or sequence of actions to be performed। त्यहाँ मल्टिपल एक्सन्सहरू पर्फर्म गर्ने भयो अपरेटिङ सिस्टमले। के को लागि त, यो सिस्टम कल एक्जिक्युट गर्नलाई, यो सिस्टम कललाई एक्जिक्युट गरेर केही रिजल्ट जेनेरेट गर्नलाई। यो रिक्वेस्ट आएको कहाँबाट, युजरको एप्लिकेसनबाट आएको रिक्वेस्ट हो। युजरको एप्लिकेसनलाई जब हार्ड डिस्कबाट कुनै डेटा रिड गर्नु पर्यो त्यति बेला युजरको एप्लिकेसनले सिस्टम कल गरेको, कुन सिस्टम कल गरेको, रिड सिस्टम कल गरेको। अब यो रिड सिस्टम कललाई अपरेटिङ सिस्टमले प्रोसेस गर्न सिक्वेन्स अफ एक्सन्स पर्फर्म गर्छ। त्यो सिक्वेन्स अफ एक्सन्स भनेको के हो त, कतिवटा एक्सन्स हुन्छ, जुन इन्टरनल एक्सन्सहरू, जुन अघि हामीले लो लेभल डिटेल्स भने, त्यही एक्सन्सहरू भनेको लोअर डिटेल्स हो, जसलाई अपरेटिङ सिस्टमले हाइड गरेको लोअर लेभल डिटेल्स हो, जुन लाई के गर्छ त हाइड गर्छ।
अनि एब्स्ट्र्याक्सन क्रिएट गर्छ. सो व्हाट आर such actions performed by the operating system to execute this system call requested by any application program. त्यो चाहिँ हेर्दैछौँ. बुझ्यो के हो यो सिस्टम कल भनेको के हो त? के हो त सिस्टम कल भनेको? नवीन विष्ट. हजुर सर. नविष्ट के हो सिस्टम कल भनेको? यो सिस्टम कल के हो? व्हाट इज द सिस्टम? कुनै पनि एउटा एप्लिकेसनले हार्ड डिस्कबाट डाटालाई रिड गर्नको लागि पठाउने. नट ओन्ली हार्ड डिस्कबाट डेटा रिड गर्नलाई बट एप्लिकेसनलाई अपरेटिङ सिस्टमको कुनै पनि सर्भिस लिनु पर्यो भने लिनको लागि गरिने कमान्डहरू गरिने कमान्ड्सहरू त्यो एप्लिकेसनले सिस्टम कल गर्छ. जस्तै फर इक्जाम्पल यो एउटा सर्भिस हो, अपरेटिङ सिस्टमले प्रोभाइड गर्ने यो एउटा सर्भिस हो. यो सर्भिस लिनलाई एप्लिकेसनले यो सिस्टम कल गरेको. ओके. यो सिस्टम कललाई अपरेटिङ सिस्टमले एक्जिक्युट गर्न पर्फर्म गर्नलाई सिरिज अफ एक्सन्सहरू त्यहाँ पर्फर्म गर्छ. के एक्सन्सहरू पर्फर्म गर्छ त्यो चिजलाई सिस्टमले अपरेटिङ सिस्टमले हाइड गरिदिन्छ. त्यही हाइड गर्नु भनेको एब्स्ट्र्याक्सन हो. बुझ्यो? क्लियर? बुझ्यो सर, बुझ्यो. ओके. सो के भन्छ? सिस्टम कल इज अ mechanism used by an application for requesting a service from the operating system. Example of the service provided by operating system are allocation and deallocation of memory, reporting of current date and time, etc. These services can be used by an application with the help of system calls. So अहिलेको operating system there are hundreds of system calls. For example, Linux has 319 different system calls like open, close, read, write, kill, wait, etc. These are the system calls because these are the services provided by operating systems. So when the user application needs any services from the operating system, then it does a system call. So read system call जुन अघि मैले भनेको थिएँ त्यसको एक्जाम्पल यहाँ देखाएको छ. सो के छ यसमा? फर्स्ट यो तल कर्नल स्पेस हो, माथिको युजर स्पेस हो. युजर स्पेसमा लाइब्रेरी प्रोसिड्युर छ अनि युजर एप्लिकेसन युजर प्रोग्राम छ. युजर प्रोग्राम पनि छ, लाइब्रेरी प्रोसिड्युर पनि छ. कहाँ त? युजर स्पेसमा. कर्नल स्पेसमा अपरेटिङ सिस्टम हुन्छ. अब अघि मैले भने जस्तै तीनटा के थियो त? प्यारामिटर छ. सो एट फर्स्ट यो तीनटै प्यारामिटरलाई स्ट्याकमा स्टोर गर्ने भयो. तीनटै प्यारामिटरलाई पहिला स्ट्याकमा स्टोर गर्छ अनि त्यस पछाडि यो सिस्टम कल गर्छ लाइक दिस. तीनटा प्यारामिटर फाइल डिस्क्रिप्टर, एड्रेस अफ बफर एन्ड साइज अफ बाइट्स टु बी रेड. यो तीनटालाई पुश गर्यो भने कि स्ट्याकमा राख्यो देन कल रिड. त्यस पछाडि अब रिड भनेको एक्चुअली के हो त? रिडलाई रिप्रेजेन्ट गर्ने केही त कोड होला, केही त्यसको स्पेसिफिक कोड होला. सो त्यो कोड कहाँबाट आउँछ? लाइब्रेरी प्रोसिड्युरबाट आउँछ. द्याट्स वाइ युजरको प्रोग्रामबाट अब कहाँ गयो? लाइब्रेरी प्रोसिड्युरमा गयो, जहाँ रिड भनेको कतिले रिप्रेजेन्ट गर्ने, कति हो त्यसको कोड. पुट कोड फर रिड इन रेजिस्टर, त्यसलाई रेजिस्टरमा राख्ने भयो. त्यो कोड थाहा भइसकेपछि देन ट्र्याप टु द कर्नल मोडमा जाने भयो. द्याट मिन्स अब यहाँ एउटा के वर्ड आयो त? ट्र्याप भनेको के हो? वाट इज अ ट्र्याप? कन्ट्रोल युजर स्पेसबाट कर्नल स्पेसमा कन्ट्रोल ट्रान्सफर हुनु. युजर स्पेसबाट कर्नल स्पेसमा कन्ट्रोल ट्रान्सफर हुनुलाई के भन्छ त? ट्र्याप भन्छ. ट्र्याप भनेको के हो त? व्हाट इज द ट्र्याप? कहिलेकाहीँ सोध्न सक्छ 1 मार्क्समा. युजर एप्लिकेसन युजर स्पेसबाट कर्नल स्पेसमा मोड कन्ट्रोल ट्रान्सफर हुनु. मोड ट्रान्सफर
मोड के त युजर स्पेसबाट कर्नल स्पेसमा ट्रान्सफर हुनु भनेको इज ट्र्याप। सो यहाँ के भन्यो, कोड थाहा भइसकेपछि ट्र्याप टु द कर्नल भनेको मतलब कर्नल स्पेसमा आयो। अब कर्नल स्पेसमा आइसकेपछि डिस्प्याचरले डिस्प्याच गर्छ। के डिस्प्याच गर्छ? त्यही कोडलाई डिस्प्याच गर्छ, किनकि यहाँबाट यहाँ आउँदाखेरि त्यो कोड त मार्सेल भएर आउँछ। सो त्यसलाई अनमार्सेलिङ गरेर के त एक्ज्याक्ट कोड के हो त्यो डिस्प्याच गर्छ। अब कर्नल स्पेसमा एउटा टेबल मेन्टेन गरेको छ, जुन टेबलमा कुन कोड भनेको एक्चुअली के एक्सन पर्फर्म गर्दै भन्ने चिज यहाँ यो टेबलभित्र हुन्छ। सो यो टेबलबाट त्यो कोड भनेको के एक्सन पर्फर्म गर्ने त्यो डिटेक्ट गर्ने, अब त्यही अनुसार सिस्टम कल ह्यान्डलरले त्यसलाई एक्जिक्युट गर्ने, त्यसलाई पर्फर्म गरेर रिजल्ट जेनेरेट गर्ने। अनि देन 9 नम्बर भनेको के त रिटर्न टु द कलर। देन त्यो फेरि के कसलाई दिने त युजर एप्लिकेसन जसले त्यो सिस्टम कल गरेको थियो त्यसलाई रिटर्न दिने। ओके, भनेपछि अब युजर स्पेसमा आइसक्यो, रिजल्ट आइसक्यो, त्यो सिस्टम कल एक्जिक्युट भयो त चाहिँ अब बल्ल के गर्ने भयो त फेरि अब नेक्स्ट सिस्टम कलको लागि नेक्स्ट स्टेप के छ त लाइब्रेरी प्रोसिड्युरबाट युजर एप्लिकेसनमा युजर प्रोग्राममा आयो। युजर प्रोग्राममा अब लास्टमा इन्क्रिमेन्ट एसपी भनेको स्ट्याक पोइन्टरको भ्यालु इन्क्रिज गरे। के को लागि स्ट्याक पोइन्टरको भ्यालु इन्क्रिज गर्छ त नेक्स्ट सिस्टम कलको लागि। अब फेरि यो पछाडिको नेक्स्ट सिस्टम कल केही एप्लिकेसनले गर्यो भने त्यसको लागि स्ट्याक पोइन्टर इन्क्रिज गरेको। सो यहाँ हेर्दाखेरि टोटल 11वटा स्टेप्सहरू छ। भनेको मतलब यो सिस्टम कल गर्नलाई कतिवटा स्टेप्सहरू एक्सन्सहरू 11 स्टेप्स। सो के हो त त्यो 11 स्टेप्स भनेको त्यो क्लियरली त्यहाँ डिस्क्राइब छ। अब यही 11वटा स्टेपलाई अपरेटिङ सिस्टमले के गर्ने हो त हाइड गर्ने हो। ओके, बुझ्यो यो सिस्टम कल के हो? सिस्टम कल भनेको ट्र्याप भनेको के हो? फिगर त के देखाएको भन्ने बुझ्यो? ओके, नोट गरेर त कपीमा यो फिगर नोट गरेर त अनि यो फिगरलाई एक्सप्लेन गरेर त सबैजनाले यो फिगर कपीमा नोट गर्ने र यो फिगरलाई एक्सप्लेन गर्ने। लाइक तिमीलाई कहिले काहीँ यो क्वेसन आयो, व्हाट इज द सिस्टम कॉल? गिव वन एग्जांपल of system call and explain। फाइनल एक्जाममा लेट्स से 5 मार्क्सको क्वेसन आयो। के लेख्छौ? सिस्टम कल भनेको के हो, कति बेला कसले सिस्टम कल गर्छ, किन सिस्टम कल गर्छ, र अघि मैले भने जस्तै रिड इक्जाम्पल भयो एउटा, के प्यारामिटर्स हुन्छ रिडको। अब यसलाई कसरी, यसलाई 11वटा स्टेप्सहरू के हो यो सिस्टम कल गर्नलाई 11वटा स्टेप्सहरू विथ फिगर के त एक्सप्लेन गर्छौँ। बुझ्यो? गर्न सकिन्छ, लेख्न सकिन्छ अहिले? ल सकिन्छ भने नलेखौँ अहिले, यो पढ त के भनेछ यहाँ। सिस्टम कल अब पर्फर्मड इन सेरिज अफ स्टेप्स। पढौ त सबैले आफै इन्डिभिजुअली। केही बुझिएन भने सोध्ने।
पढ्दै छौ? हेलो पढ्दैछ त भयो? सक्यो? सबै सक्यो पढेर? सकिँदैछ सर तपाईँले यताउता चले गर्नुभयो कहाँ पुग्यो? ल अब एकजनालाई ओके ल ज्ञानेन्द्र पौडेल हजुर सर ल एक्सप्लेन गर त अब यो सबै सुरुदेखि फिगर देखाउँ कि यो टेक्स्ट देखाउँ? टेस्ट अब खै दुइटै एकैचोटि देखाउन मिल्दैन दुइटै देखायो भने त सानो देखिन्छ नि त मिल्दैन ल टेक्स्टलाई एक्सप्लेन गर न The calling program first pushes the parameters onto the stack as shown in the step 1 देखि 3 in the figure. The first and the third parameters are called by value, but the second parameter is passed by reference, meaning that the address of the buffer indicated by and is passed, not the contents of the buffer. अरे एक्सप्लेन गर न त्यो त रिड गर्ने होइन एक्सप्लेन गर्दै पढिसक्यो होइन एकचोटि एकचोटि पुरै त पढाएको छैन अब खोइ फिगर हेर्दै गर्नुपर्छ केहरू भनेर अरू कसैले एक्सप्लेन गर्न सक्छ अघि मैले भनिसकेँ यो फिगर देखाएर त्यही चिज यहाँ एक्सप्लेनेसन दिएको छ ट्र्याप भनेको के हो टिआरएपी ल भन
What is trap, Gyanendra? ट्र्याप भनेको त त्यो कन्ट्रोल ट्रान्सफर गर्ने त्यो युजर स्पेसबाट कर्नल स्पेस कि केमा कर्नल स्पेसमा युजर मोडबाट कर्नल मोडमा कन्ट्रोल ट्रान्सफर हुनु भनेको ट्र्याप होइन? हो। सक्छ होइन सबैले अब यो? के छ कसैको यसमा सोध्नुपर्ने? छैन। ल नेक्स्ट छ अपरेटिङ सिस्टम इभोल्युसन। सो कसरी अपरेटिङ सिस्टम सुरुको फेजदेखि अहिलेसम्म इभोल्भ हुँदै आएको हो त? कस्तो कस्तो अपरेटिङ सिस्टमहरू युज हुन्थ्यो पहिला र त्यो इभोल्भ हुँदै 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 अहिले हामीले युज गर्ने मल्टी युजर अपरेटिङ सिस्टम्सहरू लाइक मल्टिटास्किङहरू जुन यो विन्डोज लिनक्सहरू युज गर्छौँ कसरी आएको हो त? So, operating system is a software which makes a computer to actually work. It is the software that enables all the programs we use. Operating system organizes and controls the hardware. It acts as interface between the application and the machine hardware. The operating system le के गर्छ भयो? Structure of operating system by hardware हुन्छ operating system भइहाल्यो। त्यस पछाडि evolution. The evolution of operating system went through 7 major phases. 6 of them significantly changed the way in which users access the computers. Through the open soft भनेको ओपन सफ्टबाट सुरु भएर ब्याच प्रोसेसिङ, मल्टी प्रोग्रामिङ, टाइम सेयरिङ, पर्सनल कम्प्युटर हुँदै डिस्ट्रिब्युटेड सिस्टमसम्म इभल्भ भएको हो। र 7th फेजमा द फाउन्डेसन अफ कन्करेन्ट प्रोग्रामिङ वर डेभलप्ड एन्ड डेमोन्स्ट्रेटेड इन द मोडल अफ अपरेटिङ सिस्टम भनेछ। सो कन्करेन्ट प्रोग्रामिङको जुन अहिले जिपियुको कन्सेप्ट युज गर्छौँ हो यसमा। सो कहाँबाट सुरु भएको देखाउँछ त? ओपन सफ्टबाट। ओपन सफ्टबाट ब्याच प्रोसेसिङ, मल्टी प्रोग्रामिङ, टाइम सेयरिङ हुँदै पर्सनल कम्प्युटर अहिले हामीले युज गर्ने पर्सनल कम्प्युटर अपरेटिङ सिस्टमहरूसम्म आइपुगेको। ओपन सफ्ट आइबिएमले दिएको आइडिया, द आइडिया अफ एन अपरेटिङ सिस्टम। एक्चुअली अपरेटिङ सिस्टम थिएन, त्यो भनेको जस्ट एन आइडिया अफ अपरेटिङ सिस्टम। 1954मा आइबिएमले दिएको कन्सेप्ट, आइबिएम 701 सिस्टमको लागि ओपन सफ्ट। ब्याच प्लस त्यस पछाडिको नेक्स्ट फेज 1961मा। यसलाई हामीले कम्प्युटरको जेनेरेसनसँग पनि के त हेर्न सक्छौँ। डिफ्रेन्ट जेनेरेसन अफ कम्प्युटरमा कुन कुन अपरेटिङ सिस्टम युज भयो भन्नेसँग पनि हामी रिलेट गर्न सक्छौँ। नेक्स्ट ब्याच प्रोसेसिङ, नेक्स्ट मल्टी प्रोग्रामिङ। ब्याच प्रोसेसिङ भनेको के त? ब्याच भनेको ग्रुप अफ सिमिलर जब्स जसलाई अब यो पन्च कार्ड वा टेप थ्रु इनपुट दिन्थ्यो। मल्टिपल जबलाई एउटैमा इन्टिग्रेट गरेर एउटा ब्याच बनाएर सिस्टममा फिट गरिदिने। अब सिस्टमले फर्स्ट इन फर्स्ट आउट सेड्युलिङको बेसिसमा त्यो सबै सिमिलर जब्सहरूलाई एकैचोटि एक्जिक्युट गर्थ्यो र एकैचोटि आउटपुट निकाल्थ्यो। एक्जिक्युसन चाहिँ सिरियल एक्जिक्युसन हुन्थ्यो, फर्स्ट इन फर्स्ट आउट सिरियल एक्जिक्युसन हुन्थ्यो। त्यस पछाडि मल्टी प्रोग्रामिङको कन्सेप्ट आयो, प्रोसेसर मल्टिप्लेक्सिङ। एउटै प्रोसेसरलाई मल्टिपल टास्कहरूलाई एकैचोटि एक्जिक्युट गर्ने कन्सेप्ट आयो। इन्डिभिजुअल अपरेसन्स, डिमान्ड पेजिङको कन्सेप्ट आयो। इनपुट आउटपुट स्पुलिङको कन्सेप्ट आयो। स्पुलिङ भनेको के त? स्पुलिङ सिमल्टेनियस पेरिफेरल अपरेसन अनलाइन भन्छ।
सिमल्टेनियस पेरिफेरल अपरेसन अनलाइन भनेको मतलब कीबोर्डबाट इनपुट दिँदैछौँ, सीपीयूले त्यो इनपुटलाई प्रोसेसिङ गर्दैछ। सीपीयू र कीबोर्डको स्पिड कम्पेरिजन गर्दा सीपीयूको स्पिड एकदमै हाई स्पिड हो कम्पेरिटिभ टु कीबोर्ड। कीबोर्डले एउटा इनपुट दियो सीपीयूलाई, सीपीयूले प्रोसेस गर्दैछ। जति टाइम सीपीयूलाई प्रोसेस गर्न लाग्छ त्योभन्दा एकदमै धेरै टाइम लाग्छ कीबोर्डलाई इनपुट लिएर सीपीयूलाई दिनलाई। सो एउटा इनपुट फर्स्ट इनपुट कीबोर्डले लियो, सीपीयूलाई दियो। फर्स्ट इनपुट लिन लेट्स से 2 सेकेन्ड टाइम लाग्यो कीबोर्डलाई, त्यसलाई सीपीयूले 0.2 माइक्रो सेकेन्डमै एक्जिक्युट गरिदियो। अब यो एक्जिक्युट भयो, यसले आउटपुट जेनेरेट गर्यो, कुनै हार्ड डिस्कमा आउटपुट दियो वा डिभाइसमा डिस्प्ले गर्यो आउटपुट। अब यो डिभाइसमा डिस्प्ले गर्नलाई अर्को भनौँ न 1 सेकेन्ड लाग्यो भनेपछि टोटल टाइम कति कन्ज्युम भयो एउटा टास्क कम्प्लिट हुनलाई? 2 + 1 3 सेकेन्ड प्लस 0.2 माइक्रो सेकेन्ड हो। अब बल्ल यो काम सकेपछि कीबोर्डले फेरि नयाँ इनपुट लिएर दिने भयो सीपीयूलाई भनेपछि यहाँ 3 सेकेन्ड मात्रै भनौँ, 3 सेकेन्डमा सीपीयू एक्चुअली कति टाइमसम्म मात्रै युज भएको हो त? 0.2 माइक्रो सेकेन्ड मात्रै युज भएको, बाँकी टाइम त सीपीयू आइडल बसेको हो नि, होइन? किन आइडल बस्यो? किनकि सीपीयूसँग एक्जिक्युट गर्ने केही टास्क नै छैन, केही इनपुट नै छैन। त्यसो यहाँनिर के गरिन्छ त, कीबोर्डले इनपुट लिएर सीपीयूलाई दिइसकेपछि सीपीयू यता प्रोसेसिङ गर्दैछ, त्यो ड्युरेसनमा त कीबोर्ड खाली भयो नि, होइन? आइडल भयो कीबोर्ड भनेपछि कीबोर्डले एउटा इनपुट लिएर कम्प्लिट दिने बित्तिकै फेरि अर्को इनपुट लिन थाल्छ। नो म्याटर त्यो इनपुट प्रोसेस हुँदैछ भइसक्यो, त्योसँग मतलब छैन। कीबोर्डले अर्को इनपुट लिन सक्छ, फेरि त्यो इनपुटलाई यसले के त बफरमा राखिदिन्छ, जसलाई बफरिङ भन्छौँ। फेरि अर्को इनपुट लिन्छ, फेरि त्यसलाई बफरमा राखिदिन्छ, अर्को इनपुट लिन्छ, बफरमा राखिदिन्छ। भनेको मतलब बफरिङ गरेर राख्यो केलाई त? इनपुट्सहरूलाई। सो द्याट सीपीयूले एउटा प्रिभियस इनपुट लाई कम्प्युट गर्ने काम सकाउने बित्तिकै यो बफरबाट अर्को टास्क तुरुन्त सीपीयूलाई दिने भयो भनेपछि सीपीयूको यो टास्क स्विच गर्दै बिचको टाइम एकदमै कम हुने भयो, सीपीयू आइडल नबस्ने भयो। अपरेटिङ सिस्टमको एउटा मेन रेस्पोन्सिबिलिटी के हो त? रिसोर्सेसहरूलाई, सिस्टममा भएको रिसोर्सेसहरूलाई अल द टाइम बिजी राख्नु, कहिले पनि आइडल बस्न नदिनु, रिसोर्स युटिलाइजेसन भन्छ त्यसलाई। सो यहाँ के देख्यो, कीबोर्डले इनपुट लिने बित्तिकै बफर गर्दै फेरि अर्को इनपुट लियो, फेरि बफर गर्दै, यता सीपीयू बिजी छ एक्जिक्युसनमा, कम्प्युटेसनमा, कीबोर्ड खाली हुने बित्तिकै अर्को इनपुट लिन थाल्नु। यसलाई नि के त सिमल्टेनियस पेरिफेरल अपरेसन अनलाइन भन्छ। सो एउटा टास्क सकिएपछि मात्रै अर्को इनपुट लिने भन्ने होइन, एउटा टास्क इनपुट लियो सीपीयूलाई दिने बित्तिकै, जस्तो एउटा कम्पोनेन्टले अर्को कम्पोनेन्टलाई पास गरिसकेपछि यो कम्पोनेन्ट स्टिल एक्जिक्युसनमा छ, यो त खाली भइसक्यो नि भनेपछि यसले अर्को इनपुट लिन सक्ने भयो, यसलाई स्पुलिङ भन्छ। बुझ्यो? सो मल्टी प्रोग्रामिङमा स्पुलिङको कन्सेप्ट युज हुने भयो। प्रायोरिटी स्केड्युलिङको भनेको कुनलाई पहिला एक्जिक्युट गर्ने, प्रायोरिटी, रिमोट जब इन्ट्री यो भयो। टाइम सेभिङ सिस्टम भनेको टाइम डिभिजन मल्टिप्लेक्सिङ जसलाई भन्छ के त, जस्तो एउटा कुनै टाइम स्लाइस लेट्स से 2 माइक्रो सेकेन्डको टाइम स्लाइस दियो भने कुनै पनि प्रोसेसलाई, अब कुनै पनि टास्कले सीपीयू एक्सेस गर्न सक्छ म्याक्सिमम कति टाइमसम्मको लागि? 2 माइक्रो सेकेन्डसम्मको लागि। त्यो टास्क 2 माइक्रो सेकेन्ड यहाँ एक्जिक्युट भएपछि त्यो सकिन्छ सकिँदैन मतलब छैन, सकेपछि आउट भयो, सकिएन भने फेरि आएर आफ्नो पालो कुरेर बस्यो। सेम लाइक राउन्ड रोबिन जस्तै, ए गयो एक्जिक्युसनमा, 2 माइक्रो सेकेन्ड एक्जिक्युट भयो, सकेपछि आउट भयो, सकिया छैन भने फेरि
लाइनमा आएर बस्यो पछाडि बी सी डी थियो अब ए यहाँ आइसकेपछि फेरि यहाँ आएर ए बस्यो अब बी को पालो आयो बीले पनि 2 माइक्रोसेकेन्ड सीपीयू एक्सेस गर्यो एक्जिक्युट भयो सकिएपछि कम्प्लिट भयो भने आउट भयो कम्प्लिट भएन भने फेरि ए को पछाडि आएर बस्यो बी आफ्नो पालो कुरेर बस्यो भनेपछि प्रत्येकले रिसोर्स कति टाइमसम्म मात्रै पायो त 2 माइक्रोसेकेन्डसम्म यसलाई टाइम सेयरिङको कन्सेप्ट भन्छ कन्करेन्ट प्रोग्रामिङको कन्सेप्ट आयो पर्सनल कम्प्युटिङको कन्सेप्ट आयो डिस्ट्रिब्युटेड सिस्टमको कन्सेप्ट आयो सो के हो त ब्याच प्रोसेसिङ भनेको ब्याच प्रोसेसिङ सेम टाइप अफ जब इज कल्ड ब्याच टुगेदर एन्ड एक्जिक्युट एट अ टाइम त्यति बेला अपरेटिङ सिस्टम वाज सिम्पल इट्स मेजर टास्क वाज टु ट्रान्सफर कन्ट्रोल फ्रम वान जब टु नेक्स्ट जब सो एउटा फर्स्ट इन फर्स्ट आउट बेसिसमा सुरुमा जुन जब हामीले फिट गरेछौँ इनपुट दिएछौँ त्यसलाई एक्जिक्युट गर्छ त्यसपछि अर्को जबमा स्विच गर्छ सबै जबहरू एकैचोटि पन्च कार्ड थ्रु सिस्टमभित्र दिएको द जब वाज सबमिटेड टु द कम्प्युटर अपरेटर इन फर्म अफ पन्च कार्ड्स एट some later time the output appeared the operating system was always resident in memory so त्यति बेला कमन इनपुट डिभाइस भनेको पन्च कार्ड भनेको कार्ड रिडर भयो टेप ड्राइभ्स भयो and common output device at that time was line printer कसकोमा गीत बज्यो सो त्यो ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टमको बेला त्यो युजर इन्टरेक्टिभ सिस्टम थिएन एकचोटि सिस्टममा जब फिट गरिसकेपछि अब आइडल भएर बस्छ युजरले फेरि बिचमा कमान्ड दिन सक्दैन सो युजर्स डिड नट interact directly with the computer system, but he prepared a job only comprising of the program data and some control information. Multi-programming को concept आयो number of process यसमा यो concept के हो त main memory लाई multiple slots मा multiple partition मा split गर्ने each of these partition is responsible to hold a task 2 task 3 task 4 यसरी अब जतिवटा टास्क हामीले जतिवटा यो पार्टिसन गर्छ त्यतिवटा टास्क हामी मेन मेमोरीमा लोड गर्न सक्छौँ भनेको मतलब हामीले हेर्दा यतिवटा टास्क एकैचोटि एक्जिक्युसनमा छ भन्ने देखाउँछ त्यसलाई नै मल्टी प्रोग्रामिङ भनेको नम्बर अफ प्रोसेस रिसाइड इन मेमोरी एट अ टाइम वयस पिक्स एन्ड बिगिन्स अब त्यो धेरै टास्क 10वटा टास्क एकैचोटि मेमोरीमा लोड भएको छ भने त्यो 10वटा मध्ये कुन चाहिँ टास्कलाई एक्जिक्युट गर्ने त एक्जिक्युट गर्ने भनेको सीपीयू कुन चाहिँ टास्कलाई एलोकेट गर्ने प्रायोरिटीको बेसिसमा स्केड्युलिङ एल्गोरिदमको बेसिसमा मेन मेमोरीमा भएको टास्कहरु मध्ये हाईएस्ट प्रायोरिटी भएको टास्कलाई सीपीयू प्रोसेसर एलोकेट गरिन्छ ओके त्यो सक्ने बित्तिकै फेरि नेक्स्ट हाईएस्टलाई सीपीयू एलोकेट गरिन्छ सो CPU is not idle at any time. यो डिफरेन्ट जब्सहरुलाई राखेको टाइम सेयरिङ सिस्टम यसमा के त टाइम स्लाइस जुन अघि मैले 2 माइक्रोसेकेन्ड भन्छु दैट इज द टाइम स्लाइस is defined by the operating system for sharing CPU time between process. टाइम सेयरिङ सिस्टम भयो अब यो पछाडीको अरु टाइम सेयरिङ पछि त्यो डिस्ट्रिब्युटेड सिस्टम प्यारलल कम्प्युटिङहरुको कन्सेप्ट आयो सिंगल युजर सिस्टम र मल्टी युजर सिस्टमको कन्सेप्ट सिंगल युजर only one user at a time for example DOS multi user for example Unix multiple user provides regulated access for a number of users by maintaining a database for known users. So another term is multi-user time sharing system. So यिनीहरुकै बेसिसमा अब अपरेटिङ सिस्टमको टाइप्सहरु के टाइप्स हुन सक्छ भन्ने पनि डिफाइन गर्छ लाइक OS भनेको सिरियल प्रोसेसिङ हो जसलाई ब्याच प्रोसेसिङ भनेको ब्याच प्रोसेसिङ हो त्यस्तै
multi programming operating system, multi tasking, multiple processor भएकोलाई multi programming, a single processor मा multiple task execute हुनु भनेको multitasking. Time sharing systems, अरु operating system भनेको network operating system, distributed operating system, parallel operating system, real time operating system. So यसको टाइप्स भन्यो भने यो टाइप्सहरु हामी डिस्क्राइब गर्न सक्छौं. ओके, नेटवर्क जसलाई इजिली नेटवर्कमा इन्टिग्रेट गर्न जोड्न सकिन्छ. डिस्ट्रिब्युटेड जुन नेटवर्क अपरेटिङ सिस्टम जस्तै हो, तर यसमा यो त सबै एउटै सिस्टम जस्तो देखिन्छ, एउटा सिंगल इमेज जस्तै एपियर हुन्छ. दैट इज डिस्ट्रिब्युटेड. रियल टाइम अपरेटिङ सिस्टम भनेको जसले दिएको टाइम कन्स्ट्रेन्ट भित्र, एउटा फिक्स दिएको टाइम कन्स्ट्रेन्ट भित्र टास्कलाई एक्जिक्युट गरिसक्ने क्यापेसिटी हुन्छ जुन सिस्टमसँग. भनेको डेडलाइन दिएको हुन्छ, विदिन द डेडलाइन भित्रमा टास्क कम्प्लिट गरेर आउटपुट दिइसक्छ. त्यस्तो सिस्टम भनेको रियल टाइम सिस्टम. प्यारलल अपरेटिङ सिस्टम भनेको मल्टिपल अपरेटिङ सिस्टमलाई इम्बेड गरेर प्यारलली एक्जिक्युट गर्न सक्नु. मल्टिपल टास्कहरूलाई सिंगल प्रोसेसरमा प्यारलली एक्जिक्युट गर्न सक्नु, प्यारलल अपरेटिङ सिस्टम. सो यो टाइप्स अफ अपरेटिङ सिस्टम भनेर यो अपरेटिङ सिस्टम्सहरु डिस्क्राइब गर्न सक्छौं. ओके, बुझ्यो यति? बुझ्यो सर. सो के भयो अहिले? इभोल्युसन अफ अपरेटिङ सिस्टम, त्यहीबाट हामीले टाइप्स अफ अपरेटिङ सिस्टम, अनि सिस्टम कल भनेको के हो, अपरेटिङ सिस्टमको फङ्सन्सहरु, अपरेटिङ सिस्टमको डिफरेन्ट भ्यूजहरु भनेर डिस्कसन गरे. फर्स्ट च्याप्टरमा अब यो कन्टेन्ट्सहरु बाहेक एउटा अर्को इम्पोर्टेन्ट कन्सेप्ट छ, स्ट्रक्चर अफ अपरेटिङ सिस्टम. त्यो पढेपछि फर्स्ट च्याप्टर सकिन्छ है. सो स्ट्रक्चर अफ अपरेटिङ सिस्टम पछि नेक्स्ट क्लासतिर हेरौँला. हुन्छ? हुन्छ सर. आजलाई यति गर्छौं.